हेलो गाइज, वेलकम टु माई न्यू भिडियो। आज चाहिँ हामीले यो जङ्गली जीव पक्रेका छौँ। यो पन्छी लाटकोसेरो होइन, यो क्या हुचिल। हामी यो चाहिँ यसलाई चाहिँ छोडिदिएछौँ है जङ्गलमै। जङ्गलको हो यो चाहिँ खास चाहिँ, त्यही भएर नपक्रेको हामीले पक्रेर छोडिदिँदैछौँ। ल छोड्यौ त, उड्छ उड्दैन बिचरा। उडेन के बिचरा, उड्यो कतितिर ल छोडिदिउँ त। हजुर हुन्छ। हुचिलको बच्चा पक्रेको छ है आज ल हामीले। दामी चाहिँ यो जङ्गली पन्छी हुचिल पक्रेका थियौँ, अनि यो चाहिँ उडाइदिन्छौँ अहिले हामीले। गयो ल बिचरा, उता उडाइदियो त, उता रूपमा राखिदियो त। बिचरा पाप भयो क्या। हुन्छ ल उता राख्दै, उता हौ त्यो हौ त्यहाँनिर माउ आएर अहिले ल आराम गर्छ हिँड्नु। हुचिलको बच्चा पक्रेको थियौँ, छोडिदिएछौँ। छोडिदिएको अब चाहिँ बिचरा जाओस्। त दामी हो यार, हेरौँ मेरो पनि लाग्ने हो बच्चा त साले। ल जा, अब चाहिँ उठ्छ होला आफै। यसको अहिले टक्क